नमस्ते, यहाँलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी टु वर्ड्स वर्फको पार्ट नाइनमा छौँ। हामीले आठवटा पार्ट गरिसकेका छौँ, यो चाहिँ हाम्रो नाइन्थ पार्ट हो। ल सुरु गरौँ है। ल वानमा किप अवे भनेको के हो? टाढै रहनु है, मैले लेखेँ टाढै रहनु। ल यसको एउटा इक्जाम्पल लेखौँ। वी सुड एडभाइस आवर चिल्ड्रेन टु किप अवे ब्याड कम्पनी। वी सुड एडभाइस आवर चिल्ड्रेन टु किप अवे ब्याड कम्पनी। हामीले हाम्रो बच्चा बच्ची छोराछोरीलाई सम्झाउनु पर्छ नराम्रो सङ्गतबाट टाढै रहनु भनेर यो भनेको छ नि। किप अवे भनेको टाढै, कम्पनी ब्याड कम्पनी, नराम्रो सङ्गत भएको मान्छेसँग टाढै रहनु भनेर यसले भनेको छ है। त यसै गरी टुमा हेरौँ। किप हाउस भनेको के हो भने घर राख्नु त होइन। किप हाउस भनेको अब किप भनेको राख्नु, हाउस भनेको घर होइन, घर राख्नु होइन, यो भनेको यो घर सम्हाल्नु है। ल घर सम्हाल्नु। ल अब यसको एउटा इक्जाम्पल हेरौँ। ही वान्ट्स हिज वाइफ ओन्ली टु किप हाउस एन्ड नट वर्क इन एन अफिस। ही वान्ट्स हिज वाइफ ओन्ली टु किप हाउस एन्ड नट वर्क इन एन अफिस। उसले आफ्नो श्रीमतीलाई उसले आफ्नो श्रीमतीले घर सम्हाल्लोस् भनेर चाहन्छ र श्रीमतीलाई अफिसमा काम नगरोस् भनेर चाहन्छ होइन। हो भनेको बुझ्नु भयो नि होइन। किप हाउस भनेको उसले चाहिँ आफ्नो श्रीमतीलाई घर सम्हाल्लोस् भनेर चाहन्छ है, यसरी बुझौँ। अब थ्रीमा हेरौँ। किप अफ भनेको के हो? टाढा रहनु अथवा रोक्नु है। ल टाढा रहनु अथवा रोक्नु। ल यसको मिनिङ हेरौँ है। ल एक्जाम्पलबाट द कर्टेन्स विल किप अफ द मस्किटोज। ल द कर्टेन्स विल किप अफ द मस्किटोज। अब पर्दाले के चाहिँ गर्छ? के मस्किटो आए मस्किटोलाई टाढै राख्छ भनेर भनेको छ है त। ल यस्तै गरी फोरमा किप अफ टाढा राख्छ अथवा रोक्छ। अब मस्किटोलाई रोक्छ होइन, लामखुट्टेलाई पर्दाले रोक्छ भनेर भनेको छ यसमा। ल फाइभमा हेरौँ। किप अन भनेको जारी राख्नु अथवा चालु राख्नु भने त फेरि अर्कै हुन्छ। ल जारी राख्नु होइन, केही काम गरिरहनु अथवा चालु राख्नु। ल यसको मिनिङ हेरौँ के हुन्छ किप अन है त। इट वाज लङ जर्नी एन्ड ही वाज टायर्ड बट ही केप्ट अन गोइङ। इट वाज लङ जर्नी एन्ड ही वाज टायर्ड बट ही केप्ट अन गोइङ। केप्ट अन गोइङ होइन, लामो यात्रा थियो र ऊ थाकिसकेको थियो तर ऊ हिँड्न जारी राखिराख्यो होइन, ऊ चालु भइरह्यो भन्न खोजेको। बट ही केप्ट अन गोइङ, ऊ चाहिँ हिँडिरह्यो, उसले हिँड्ने काम जारी राखिराख्यो हो केप्ट अनले त्यो भन्छ, किप अनले त्यो भन्छ। ल फाइभमा हेरौँ। किप आउट भनेको आउन नदिनु। ल यो भनेको के हो? द वुलन क्लोथ्स आर वार्म इनफ टु किप आउट द कोल्ड। The woolen clothes are warm enough to keep out the cold. है ल उनको लुगा पर्याप्त छ
के गर्नको लागि जाडो आउन नदिनको लागि जाडोबाट बस्नको लागि भनेर भनिएको छ इज इनफ टु किप आउट आउट द कोल्ड है त जाडोबाट बस्नको लागि उनको उनको कपडा पर्याप्त छ इट्स इनफ होइन इज वार्म इनफ त्यो चाहिँ तातो छ भन्न खोजेको टु किप आउट द कोल्ड है जाडो आउन नदिन जाडो लाग्न नदिन यस्तै गरी सिक्समा किप टू भनेको पनि जारी राख्नु र चालु राख्नु नै हुन्छ मैले हामीले माथि गरेको जस्तै किप अनको जस्तै र अर्को पनि हुन्छ है वचनको पालना गर्नु एउटा चाहिँ जारी राख्नु अथवा चालु राख्नुहुन्छ भनेदेखि अर्को चाहिँ वचनको पालना गर्नु वचनको पालन गर्नु है वचनको पालन गर्नु ल यसको हामी हेरौँ किप टूको अनलेस यु किप टू द जब यु आर डुइङ यु विल नेभर बी एबल टु फिनिस विथ इट ल यो यो लेखौँ अथवा यु हेभ टु किप टु दिस वर्क है सिम्पल लेखौँ धेरै किन गाह्रो लेख्नु यु हेभ टु किप टु दिस वर्क दिस जब अथवा वर्क ल यो यो काम तिमीले जारी राखिरहनु पर्छ भनेको छ अर्को वचनको पालना गर्नुको एउटा हेरौँ यु मस्ट लर्न टु किप टु यर वर्ड यु मस्ट लर्न टु किप टु यर वर्ड किप टु यर वर्ड तिमीले आफ्नो शब्दमा रहिरहन अथवा आफ्नो वचनको पालना गर्न सिक्नुपर्छ यु मस्ट लर्न टु किप टु यर वर्ड यस्तै गरी सेभेनमा हेरौँ सेभेनमा किप टुगेदर भनेको सँगै बस्नु होइन सँगसँगै बस्नु देखेँ मैले सँगसँगै बस्नु किप टुगेदर सँगसँगै बस्नु यसको इक्जाम्पल पनि हेरिहालौँ हामीले ल किप टुगेदरको आई आस्क माई चिल्ड्रेन टु किप टुगेदर इन द क्राउड आई आस्क my children to keep together in the crowd मैले आफ्नो बच्चाहरूलाई सँगसँगै बस्नको लागि भने होइन हो सँगसँगै भिडमा सँगसँगै बस्नको लागि भने मैले आफ्नो बच्चालाई भिडमा सँगसँगै बस्नको लागि भने किप टुगेदर है सँगसँगै बस्नु यस्तै गरी एट किप अप भनेको के गति कायम राख्नु है त गति कायम राख्नु ल ल यसको एउटा इक्जाम्पल लेखौँ नेपाल मस्ट किप अप विथ द डेभलपमेन्ट ल नेपालले विकास यो विकासको गति कायम राख्नुपर्छ नेपाल मस्ट किप अप विथ द डेभलपमेन्ट है विकासको गति कायम राख्नु भनेर यो वर्डबाट भनिन्छ नेपालले विकासको गति कायम राख्नुपर्छ भनेर यो वर्डबाट यो सेन्टेन्सबाट भनिन्छ नेपाल मस्ट किप अप विथ द डेभलपमेन्ट यस्तै गरी नाइनमा हेरौँ नकडाउन भनेको के हो तल गिराउनु है यो चाहिँ मेनली बक्सिङमा हामीले सुनेको छौँ नि नक्ड आउट भनेर हो त्यस्तै गरी तल गिराउनु नकडाउन भनेको फेरि नक आउट भनेको चाहिँ अर्कै हुन्छ है यसको बारेमा हामी नेक्स्टमा कुरा गर्छौँ नकडाउन भनेको द बक्सर स्ट्रक हिज अपोनेन्ट अ हेभी ब्लो एन्ड नक्ड हिम डाउन द बक्सर स्ट्रक हिज अपोनेन्ट अ हेभी ब्लो एन्ड नक्ड हिम डाउन उसले तल गिरायो है अब बक्सरले आफ्नो विपक्षीलाई होइन एकदमै हेभी ब्लो हि स्ट्रक हेभी बो ब्लो एन्ड नक्ड हिम डाउन उसले तल गिरायो है यसरी बुझ्नु पऱ्यो नकडाउन भनेको तल गिराउनु यस्तै गरी नक अफ भनेको नक अफ भनेको काम बन्द गर्नु हो यो भनेको हेरौँ हि डिड नट टेक लङ टु नक अफ द वर्क हि डिड नट अथवा हि डिडन्ट
take long to knock off the work. उसले आफ्नो काम बन्द गर्न धेरै समय लगाएन. ओ ल, knock off भनेको काम बन्द गर्नु. यस्तै गरी लाभ हेरौँ. अब चाहिँ knock out. Knock out. Knockout. Knockout भनेको फेरि पूर्ण रूपले हार्नु है. पूर्ण रूपले, पूर्ण रूपले हार्नु. Knockout भनेको पूर्ण रूपले हार्नु. ल, नकआउट भनेको पूर्ण रूपले हार्नु हो. यो भनेको अ हेभी ब्लो अन द नोज बाई हिज अपोनेन्ट नक्ड आउट द बक्सर. द हेभी ब्लो अन द नोज बाई हिज अपोनेन्ट अपोनेन्ट नक्ड आउट द बक्सर. नक्ड आउट द बक्सर. ल, पूर्ण रूपले हार्नु है. ल, नक्ड आउट द बक्सर भनेको ऊ चाहिँ फेरि उठ्न सकेन होइन. नाकमा जोडले लागेपछि त हामी पनि उठ्न सक्दैनौँ नि. हो त्यस्तै द हेभी ब्लो अन द नोज बाई हिज अपोनेन्ट नक्ड आउट द बक्सर. हो, ऊ चाहिँ पूर्ण रूपले हार्यो. ऊ चाहिँ पूर्ण रूपले हार्यो. ल, नक्ड आउट भनेको पूर्ण रूपले हार्नु है. ल, यस्तै गरी टुवेल्भमा हेरौँ. नकल अन्डर. नकल अन्डर. नकल अन्डर भनेको हार मान्नु है. हार मान्नु. ल, यो भनेको हेरौँ. वान अफ द बक्सर वाज नकलिङ अन्डर. वान अफ द बक्सर बक्सर्स वाज नकलिङ अन्डर. यो चाहिँ गिभ अप गरेको जस्तो है. त नकलिङ अन्डर भनेको ट्याप दिएको जस्तै हो. यो चाहिँ गिभ अप है. ल, एनयुसिके यहाँनिर नकलिङ अन्डर. ल, यस्तो छ है. त यो चाहिँ हार मान्नु. यस्तै गरी अब अर्को हेरौँ. थर्टिनमा ले एबाउट. ले एबाउट भनेको पिट्नु. यसको पनि एउटा इक्जाम्पल हेरेपछि बुझिहालिन्छ है. त ल, ही लेड एबाउट हिम विथ हिज फिस्ट. ही लेड एबाउट हिम विथ हिज फिस्ट. विथ हिज फिस्ट है. उसले चाहिँ मुर्कीले उसलाई पिट्यो है. ही लेड एबाउट हिम विथ हिज फिस्ट. अब यसको पुरै एउटा सेन्टेन्स एउटा सिनारियोमा भन्नुपर्दाखेरि मैले भने एज द वाचम्यान स्पोटेड अ म्यान स्टिलिङ वाचेस फ्रम अ सप ही लेड एबाउट हिम विथ हिज फिस्ट. ल, बुझ्नुभयो नि. द वाचम्यानले जब एउटा मान्छेले घडी चुराइरहेको देख्यो, वाचम्यानले चोरलाई मुर्कीले हान्यो, उसले पिट्यो भनेको छ है. त ल, फोर्टिनमा हेरौँ. ले डाउन. ले डाउन भनेको तल तल झर्नु, तल बस्नु होइन है. ले डाउन भनेको पद त्याग्नु. के हो? पद त्याग्नु. ले डाउन भनेको पद त्याग्नु. जस्तै ही लेड डाउन द चेयरम्यानसिप अफ द कम्पनी. ही लेड डाउन द चेयरम्यानसिप अफ द कम्पनी. उसले चेयरम्यानसिपको पद त्याग्यो. अफ द कम्पनी है. त उसले पद त्याग्यो. पद त्याग्नु ले डाउन भनेको. यस्तै गरी ले अफ. ले अफ भनेको के हो? के हो भन्दाखेरि केही समयको लागि कामबाट निस्किनु है. केही समयको लागि समयका निमित्त कामबाट निस्किनु अथवा निकाल्नु. टेम्पोररेली है. ल, निकाल्नु. ल, केही समयको लागि निकाल्नु अथवा निस्किनु. ल, हेरौँ यसको. वी मे ह्याभ टु ले अफ वान अर टु पिपल. वी मे ह्याभ टु ले अफ वान अर टु पिपल. हामीले चाहिँ एक अथवा दुई व्यक्तिलाई
केही समयको लागि कामबाट निकाल्नुपर्छ टेम्पोरलीली है त ल जस्तै यसको पनि एउटा सिनारियो इफ द सेल्स कन्टिन्यू टु फल लाइक दिस वी मे ह्याभ टु ले अफ वान अर टू पिपल है अब घाटामा चल्यो भने त हामीले धेरै कर्मचारी राखेर हुँदैन नि त हामीले एफोर्ड गर्न सकिन्छ त हो त्यसमा चाहिँ तपाईँले ले अफको प्रयोग गर्न सक्नुहुन्छ केही समयको लागि कामबाट निकाल्नु वी मे ह्याभ टु ले अफ वान अर टू पिपल यस्तै गरी 16 ले अन लियन लियन भनेको प्रहार गर्नु जोडले पिट्नु प्रहार गर्नु अथवा जोडले पिट्नु ल यसको टेकिङ अप स्टिक हि कट द मिसबिहेभियस बोय एन्ड लेड अन भिगरसली टेकिङ अप स्टिक हि कट द mischievous boy है सुमत नभएको केटो and lay on vigorously ल यसमा चाहिँ प्रहार गर्यो भन्दा पनि यहाँनिर जोडले पिट्यो है त यहाँनिर मैले जोडले पिट्यो पनि यहाँनिर दिन खोजेँ ल जोडले पिट्नु है उसले चाहिँ टेकिङ अप स्टिक हि कट द मिसबिहेभियस बोय एन्ड ले अन भिगरसली उसले चाहिँ जोडले पिट्यो त्यो सोमत नभएको केटोलाई लट्ठीले होइन टेकिङ अप स्टिक ल यसरी हामीले गर्न सक्छौँ अब 17 ले ओपन भनेको फेरि खतरा छ है के हो भन्दाखेरि रहस्य खोल्नु जस्तै यसको पनि एक्जाम्पल आई साल नट रेजिस्ट टिल आई ह्याभ लेड ओपन द होल कन्सपिरेसी आई साल नट रेस्ट म तबसम्म चुप्प लगाएर बस्दिनँ जब टिल आई ह्याभ लेड ओपन द होल कन्सपिरेसी यो सबै रहस्य नखोलेसम्म यो सबै साजिसको रहस्य नखोलेसम्म म चुप लगाएर बस्दिनँ आई साल नट रेस्ट भनेर भनेको छ है त बुझ्नुभयो यो फेरि मैले भन्न खोजेँ यो साजिसको रहस्य नखोलेसम्म म चुप लागेर बस्दिनँ आई साल नट रेस्ट टिल आई ह्याभ लेड ओपन द होल कन्सपिरेसी यस्तै गरी 18 छ है त 18 हेरौँ लेआउट भनेको रचना गर्नु है रचना गर्नु लेआउट भनेको रचना गर्नु जस्तै हेरौँ लेआउट द गार्डन वाज लेड आउट बाई एन एक्सपर्ट द गार्डन वाज लेड आउट बाई एन एक्सपर्ट ल यो चाहिँ एक्सपर्टले रचना गरेको हो यो फुलबारी एक्सपर्टले रचना गरेको थियो होइन रचना गर्नु लेआउट भनेको अब यस्तै गरी हेरौँ 19 लेअप भनेको के हो फेरि सङ्ग्रह भनेको एक ठाउँमा राख्नु होइन सबै कुरालाई एकीकृत गर्नु भनेको जस्तै हो ल लेअप सङ्ग्रह गर्नु द स्क्वेरल वाज बिजी लेइङ अप नट्स द स्क्वेरल Squirrel was busy laying up nuts. है त ऊ चाहिँ ओखर नट्स भनेको के त बदम सङ्ग्रह गर्नको लागि बिजी थियो व्यस्त थियो होइन द स्क्वेरल वाज बिजी लेइङ अप द नट्स भनेको छ द 20 हेरौँ अब के गरौँ लिभ अलोन भनेको साथ छोड्नु है त ल साथ छोड्नु एक्लै हुनु साथ छोड्नु ल यसको ठ्याक्कै गरौँ ल लिभ अलोन हाउ क्यान यु लिभ मी अलोन इन माई हार्ड टाइम्स हाउ क्यान यु लिभ मी अलोन इन माई हार्ड टाइम्स मेरो दुःखको समयमा मलाई गाह्रो परेको अवस्थामा तिमीले मलाई कसरी एक्लै छोड्न सक्यो भनेर क्वेसन गरेको छ हाउ क्यान यु लिभ मी अलोन इन माई हार्ड टाइम्स तिमीले मलाई दुःख परेको बेला एक्लै कसरी छोड्न सक्यो भनेर भनेको छ है ल अरूलाई दुःख परेको बेला एक्लै छोड्नु भएन हामीले पनि है ल लिभ आउट
लिभ आउट भनेको के हो छोड्नु है लिभ आउट भनेको छोड्नु अब यसको हेरौँ लिभ आउट भनेको छोड्नु अब इट विल बी अनफेयर टु लिभ हिम आउट अफ द पिकनिक इट विल बी अनफेयर अनफेयर टु लिभ हिम आउट हिम आउट अफ द पिकनिक ल उसलाई चाहिँ उसलाई न्याय हुँदैन उसलाई चाहिँ एक्लै छोड्यो भने पिकनिकबाट एक्लै छोड्यो भने न्याय हुँदैन होइन अब न्याय हुँदैन भनेको अनफेयरको कुरा गरेको छ अब न्याय हुँदैन भन्नुभन्दा पनि होइन ठिक हुँदैन राम्रो हुँदैन हाम्रो चाहिँ नैतिकताले दिँदैन उसलाई पिकनिकबाट छोड्नको लागि उसलाई पिकनिक नलैजानको लागि हाम्रो नैतिकताले दिँदैन भनेको जस्तै हो है त ल ठ्याक्कै ट्रान्सलेसन It will be unfair to leave him out of the picnic. It will be unfair to leave him out of the picnic. Leave out. छोड्नु. और 22 गरौँ. Let down. Let down भनेको निराश गर्नु अथवा धोका दिनु. तिमीले मलाई धोका दियो भन्छ नि. Oh, you have let me down. Right? ला. निराश गर्नु. निराश गर्नु. है अथवा धोका दिनु निराश गर्नु अथवा धोका दिनु ल यसको पनि इक्जाम्पल हेरौँ आई वाज काउन्टिङ अन योर हेल्प बट यु लेट मी डाउन आई वाज काउन्टिङ अन योर हेल्प म तिम्रो सहयोगको भरोसामा थिएँ तर तिमीले मलाई धोका दियो बट तर यु लेट मी डाउन तर तिमीले मलाई निराश गर्यो है ल फेरि एकचोटि हेरौँ आई वाज काउन्टिङ अन योर हेल्प बट यु लेट मी डाउन म तिम्रो सहयोगको भरोसामा थिएँ म तिम्रो सहयोगको आशामा थिएँ तर तिमीले मलाई निराश गर्यौ तर तिमीले मलाई धोका दियौ है त ल यसरी हामीले धोका दिन पनि हुन्न वी सुड नट लेट डाउन एनीबडी ल यस्तै गरी लेट अफ भनेको मुक्त गर्नु अथवा क्षमा गर्नु है मुक्त गर्नु अथवा क्षमा गर्नु मुक्त गर्नु अथवा क्षमा गर्नु ल यसको हेरौँ लेट अफ अब यसको इन्टरभ्युएर्स वोन्ट लेट यु अफ सो इजिली है त इन्टरभ्युएर्स वोन्ट लेट यु अफ इजिली है तपाईँ चाहिँ कतै चाहिँ जागिर खान जानुभयो तपाईँलाई त इन्टरभ्यू लिन्छ होइन अन्तर्वार्ता लिन्छ हो त्यसमा चाहिँ अब अन्तर्वार्ता लिने मान्छे हुन्छ नि त इन्टरभ्युअर्स हो उनीहरूले चाहिँ तपाईँलाई यत्तिकै मुक्त गर्दैन सजिलैसँग जान दिँदैन तपाईँलाई चाहिँ होइन चुलाइरहन्छ गाह्रो क्वेसन सोध्छ तपाईँलाई कन्फ्युजन पार्छ है ल इन्टरभ्युअर्स वोन्ट लेट यु अफ सो इजिली इन्टरभ्युअर्स वोन्ट लेट यु अफ सो इजिली सो यु मस्ट प्रिपेयर हार्ड भनेर तपाईँले पछाडि पनि थप्न सक्नुहुन्छ अथवा अगाडि नै पनि यु मस्ट प्रिपेयर हार्ड इन्टरभ्युएर्स वोन्ट लेट यु अफ सो इजिली भनेर भन्न सक्नुहुन्छ ल 24-25 दुइटा गरौँ है धेरै नगरौँ ल तपाईँहरूलाई पनि अल्छी लागिसक्यो होला है मलाई त छैन मलाई त झन् पढौँ लागिरहेछ आज ल ल लेट अन भनेको थाहा दिनु है त रहस्य थाहा दिनु थाहा दिनु कसैलाई जानकारी दिनु लेट अन यो भनेको के हो एउटा हेरौँ डोन्ट लेट अन टु राम द्याट वी आर गोइङ टु मुभी टु नाइट हामी सिनेमा हेर्न जाँदैछौँ भनेर रामलाई नभन्नु डोन्ट लेट अन टु राम द्याट वी आर गोइङ टु अ मुभी टु नाइट हामी आज बेलुका सिनेमा हेर्न जाँदैछौँ भनेर रामलाई थाहा नदिनु रामलाई नभन्नु रामलाई यो रहस्य नभन्नु हो भनेको छ है ल अब यस्तै गरी 25 त लास्टमा लेट आउट अब लेट आउट भनेको पनि रमाइलो छ लेट आउट भनेको के हो बहालमा दिनु होइन हामीले भाडामा दिने भन्छौँ नि हो बहालमा दिनु लेट आउट भनेको के हो रे बहालमा दिनु ल यसको पनि गरौँ लेट आउट आई ह्याड टु लेट आउट अ पोर्सन अफ माई हाउस आई ह्याड टु लेट आउट अ पोर्सन अफ माई हाउस ल मैले मेरो घरको केही भाग
बहालमा दिनु पर्यो आई ह्याड टु लेट आउट अ पोर्सन अफ माई हाउस तपाईँले यसरी पनि यसलाई कुरा गर्न सक्नुहुन्छ एज आई एम हार्ड अप नाउ डेज आई ह्याड टु लेट आउट अ पोर्सन अफ माई हाउस है त ल बुझ्नुभयो एज आई एम हार्ड अप नाउ डेज I had to let out a portion of my house. मलाई केही गाह्रो परेकाले मलाई केही आर्थिक अवस्था होइन गाह्रो आर्थिक स्थितिले गाह्रो परेकाले मैले मेरो घरको केही भाग बहालमा दिनु पर्यो है त ल हामीले त्यो हार्ड अपको कुरा पनि अगाडिको भिडियोमा गरेका छौँ ल एकचोटि यसलाई सर र रिक्याप गरौँ धेरै हल्ला नगरिकन है बिस्तारै हामी चुप्प लाएर गर्छौँ है ल एकचोटि सर र गरौँ हामी पढ्छौँ गर्छौँ ल मैले सुरु गरेँ फर्स्टमा किप अवे टाढेर टाढे रहनु वी सुड एडभाइस आवर चिल्ड्रेन टु किप अवे ब्याड कम्पनी किप हाउस घर सम्हाल्नु ही वान्ट्स हिज वाइफ ओन्ली टु किप हाउस एन्ड नट वर्क इन एन अफिस किप अफ द कर्टेन्स विल किप अफ द मस्किटोज किप अन जारी राख्नु चालु राख्नु इट वाज लङ जर्नी एन्ड ही वाज टायर्ड बट ही केप्ट अन गोइङ किप आउट आउन नदिनु द वुलन क्लोथ्स आर वार्म इनफ टु किप आउट द कोल्ड किप टु जारी राख्नु वचनको पालन गर्नु यु ह्याभ टु किप टु दिस जब यु मस्ट लर्न टु किप टु यर वर्ड Keep together, sangai basnu. I asked my children to keep together in the crowd. Yestai gari keep up. Gati kayam rakhnu. Nepal must keep up with the development. Knock down, tala giraunu. The boxer struck his opponent a heavy blow and knocked him down. Yestai gari knock off, kaam banda garnu. He didn't take long to knock off the work. यस्तै गरी नक आउट पूर्ण रूपले हार्नु पूर्ण रूपले सक्कनु होइन हार्नु ल यस्तै बुझौँ द हेभी ब्लो अन द नोज बाई हिज अपोनेन्ट नक्ड आउट द बक्सर नकल अन्डर हार मान्नु वान अफ द बक्सर्स वाज नकलिङ अन्डर यस्तै गरी ले अबाउट पिट्नु He laid about him with his fist. Lay down. Patyagnu. He laid down the chairmanship of the company. Lay off. Kehi samay ko lagi kaam bata nikalnu. We may have to lay off one or two people. Lay on. Prahar garnu. Jodle pitnu. Taking up a stick, he caught the misbehavious boy and lay on vigorously. Lay open, rahasya kholnu. I shall not rest till I have laid open the whole conspiracy. Lay out, rachna garnu. The garden was laid out by an expert. Lay up, sangraha garnu. The squirrel was busy laying up nuts. Leave alone, saath chhodnu. How can you leave me alone in my hard times? Yestai gari, leave out, chhodnu. It will be unfair to leave him out of the picnic. Let down, niras garnu, dhoka dinu. I was counting on your help, but you let me down. Let off. मुक्त गर्नु क्षमा गर्नु इन्टरभ्युअर्स वोन्ट लेट यु अफ सो इजिली लेट अन थाहा दिनु डोन्ट लेट अन टु राम द्याट वी आर गोइङ टु अ मुभी टु नाइट लेट आउट बहालमा दिनु आई ह्याड टु लेट आउट अ पोर्सन अफ माई हाउस ल यसरी हामीले पार्ट 9 पनि गऱ्यौँ है त ल हामीले पार्ट 9 पनि गऱ्यौँ हुँदाहुँदै ल हामीले पार्ट 10 पार्ट 11 हामीले टन्नै अझै गर्नु नै छ हामीले पढ्नु नै छ धेरै कुराहरू पढ्नु छ है त ल यति भन्दै यो भिडियो यहीँ सकिन्छ थ्याङ्क यू फर वाचिङ एन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य